This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार अनि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति र अहिले हाम्रो देशमा के भइरहेको छ, किन मन्त्री परिषद विस्तार हुन सकेन, प्रधानमन्त्री शेरबहादुर देउबा कहाँ चुक्नु भयो भन्ने बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनले साँच्चीकै के निर्णय गरे त? देशभरिबाट नेता र कार्यकर्ता जम्मा भए कुम्भ भेलाले के निर्णय गर्यो? केपी शर्मा ओलीलाई शक्तिशाली बनाउने, सर्वशक्तिमान नेता बनाउने र नेपाल कम्युनिस्ट पार्टी एमालेको आगामी राष्ट्रिय महाधिवेशनबाट उहाँलाई अध्यक्ष बनाउने निर्णय पनि एमालेले गरिसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी एमालेको यो भेलाको बारेमा र यो विशेष उपस्थितिमा जुन किसिमको नेपाल कम्युनिस्ट पार्टी एमालेले विधान महाधिवेशन गर्यो र गोदावरीबाट एमालेले उद्घोष गरेको छ। अब कुनै पनि व्यक्ति नेपाल कम्युनिस्ट पार्टी एमालेमा 2 कार्यकाल मात्रै कार्यकारी प्रमुखको रूपमा काम गर्न पाउने भएको छ। केपी शर्मा ओलीले भने फेरि पनि अध्यक्ष बन्न पाउनुहुने भएको छ र मक्सिरमा एमालेको महाधिवेशन हुँदैछ र यो महाधिवेशनले अब युवा पुस्तालाई विस्थापित गर्दैछ। फेरि पनि पुरानै पुस्ता हावी हुने भएको छ एमालेमा। एमालेको संरचना, पार्टीको संरचना, पार्टीको नीति र नेतृत्वको बारेमा पनि साँच्चीकै गोदावरीबाट एमालेले के घोषणा गर्यो त? 3वटै प्रतिवेदन पारित गरेको छ सुझावसहित सर्वसम्मत रूपमा। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको यो विशेष महाधिवेशनमा, यो विधान महाधिवेशनमा नेतृत्वको बारेमा भने कसैले पनि आलोचना गरेनन्। केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर किन नेताहरू चुप बसे, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। र केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, म पार्टीलाई बहुमत नपुर्याएसम्म विश्राम लिन्न भनेर उहाँले फेरि पनि अध्यक्ष बन्ने, प्रधानमन्त्री पनि बन्ने घोषणा गर्नुभएको छ। आगामी निर्वाचनमा पार्टीलाई बहुमतमा पुर्याउने उहाँको जुन किसिमको सपना छ, योजना छ, कार्यक्रम छ, त्यो सम्भव छ। अहिलेको अवस्थामा एमाले विभाजन भइसकेपछि एमाले जसरी घोषणा गरेको छ पार्टीलाई पुनः बहुमतको सरकार बनाउने, आगामी निर्वाचनमा 3वटै निर्वाचनमा पार्टीलाई सशक्त र प्रभावकारी रूपमा उपस्थित गराउने, स्थानीय तह प्रदेश र सङ्घीय निर्वाचनमा भनेर एमाले भनिरहँदाखेरि त्यो कति सम्भव छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र 70 वर्षभन्दा माथिका मान्छेहरू अब एमालेमा नेतृत्वमा पुग्न नपाउने भएको छ। उमेरको हद 70 वर्ष तोकिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी मन्त्री परिषद किन विस्तार हुन सकेन, प्रधानमन्त्रीले किन गठबन्धनभित्र सहमति जुटाउन सक्नु भएन, भागभण्डा मिलाउन सक्नु भएन, मन्त्रालयमा किन कुरा मिलेन, के कारणले? प्रधानमन्त्रीज्यू छिटो मन्त्री परिषद विस्तार गर्नुहोस्। जनताहरूले भन्न थालिसक्यो, अति भयो, देशमा महँगी बढेको छ, देशमा अनियमितता भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, जनताको एउटा पनि काम भएको छैन। जनताहरू यतिखेर सरकार खोइ भनेर सिंहदरबारमा गएर भन्न थालिसके। यतिखेर मन्त्रालय खाली छ, मन्त्री छैन मन्त्रालयमा। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र दसैँ आउँदैछ, नेपाली जनताको लागि, गरिब जनताको लागि, निमुखा जनताको लागि, दुखी जनताको लागि, विपन्न जनताको लागि यो दशा हुन लागेको छ। महँगीको मारमा छन् जनताहरू, अनुगमन हुन छोडिसकेको छ। बिचौलियाहरूले जताततै मार्केट बजार कब्जा गर्न थालेको छ। यस्तो अवस्थामा दसैँ आउँदैछ, कालोबजारीहरू सबलाइरहेका छन्। त्यतातिर सरकारको ध्यान जानै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि
विशेष म चर्चा गर्न चाहन्छौँ र आज हामी हाम्रा देशका नेताहरू नेतृत्वकर्ताहरू कहाँ चुकिरहेका छन्, उनीहरू किन आत्मप्रशंसामा रमाइरहेका छन्, आफ्नै प्रशंसा गर्न चाहन्छन्, आफ्नै प्रशंसामा किन रमाइरहनु भएका छ शीर्ष नेताहरू? के कारणले नेताहरू यतिखेर आरोप प्रत्यारोपमा छन्? नेताहरूले एकले अर्कोलाई खुइलाइरहेका छन्। नेताहरू जनताप्रति उत्तरदायी र जिम्मेवारी भएर किन काम गर्न सकेनन्? कहाँ चुकिरहेका छन् हाम्रा देशका नेताहरू? किन जनताप्रति र राष्ट्रप्रति अहिलेको अवस्थाको बारेमा, देशको समस्याको बारेमा किन नेताहरू चिन्तित हुँदैनन्? किन गम्भीर हुँदैनन्? किन सहमति खोज्दैनन्? संसद चल्न सकेको छैन, सत्ता पक्ष र प्रतिपक्षको बिचमा संवाद हुन छाडिसके, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको बिचमा किन वार्ता हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ र आज हामी दसैँको माहौल सुरु भएको छ, भिडभाड हत्तै बढेको छ र सार्वजनिक यातायातमा पनि यतिखेर सामाजिक दूरी कायम गर्न कोही पनि तयार छैनन्, स्वास्थ्य मापदण्ड कहीँ पनि पालना भएको छैन। किन यस्तो भइरहेको छ? र विदेशबाट स्वदेश फर्कनेहरू पनि यतिखेर घुइँचो लागेर लाइन बसेर सीमा नाकामा पनि जनताहरू आइरहेका छन्, नेपाल प्रवेश गरिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। आज हामी देशको राजनीति अब कता जाला, अहिले अब कसरी निकास निस्केला, निर्वाचनको विकल्प छैन त, देशको राजनीतिको निकास नै निर्वाचन हो त भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिक विश्लेषक मुराम खनाल हुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु। धन्यवाद धन्यवाद। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको आफ्नो विधान महाधिवेशन सकियो र केपी शर्मा ओलीलाई शक्तिशाली नेताको रूपमा महाधिवेशनले स्थापित गरेको छ। तपाईँ के भन्नुहुन्छ? होइन, अब यो विधान महाधिवेशनले स्थापित गरेकोलाई चाहिँ यो नेतृत्वको महाधिवेशन होइन, उहाँहरूलाई चाहिँ आवश्यक परेको जुन चाहिँ विधानको चाहिँ बाटो हो त्यो मात्रै उहाँहरूले तय गर्नुभयो। र कम्युनिस्ट पार्टीमा मलाई यो लाग्दैन कि आजदेखि केपी ओली शक्तिशाली हुनुभयो। उहाँहरूले त्यो व्यक्तिलाई शक्तिशाली बनाउने संरचना त्यसको निर्माणदेखि, त्यसको स्थापनादेखि बनाउनु भएको छ। तर केपी शर्मा ओली त अहिले त एमालेमा त सर्वै सर्वा हुनुभयो नि त, उहाँको विकल्पमा कोही पनि देखिएन नि त, मलाई टक्कर दिने। होइन, त्यो त तपाईँले सही प्रतिस्पर्धामा कोही पनि आएन। तर आफ्नै घर भत्काएर एउटा कोठामा अब कोही पनि आउन पाउँदैन भनेर के फाइदा छ र? होइन, उहाँ त शक्तिशाली त अहिले भन्दा बढी त उहाँ अध्यक्ष नभए पनि शक्तिशाली हुनुहुन्थ्यो। नेकपालाई बचाउन सक्नुभएको भए उहाँ शक्तिशाली हुनुहुन्थ्यो, सँगसँगै अरू पनि शक्तिशाली नेताहरू हुन्थे। तर अब शक्तिशाली नेताभरिलाई चाहिँ पार्टीबाट लखेटेर म शक्तिशाली भएँ भन्नुको कुनै अर्थ छ र? त्यो मैले केपी ओलीलाई मात्रै भने होइन, नेपालका वामपन्थी पार्टीहरूका सबै नेतालाई भनेको। सबै नेताका आफ्ना आफ्ना एकन्टा पार्टी भए को शक्तिशाली भयो त? केपी शर्माले आज घोषणा गर्नुभएको छ, जबसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बहुमतमा पुर्याउँदिन म विश्राम लिन्न, अब एकपल्ट फेरि प्रधानमन्त्री बन्छु भन्नुभएको छ। कति सम्भव छ नेपाली राजनीति? होइन, उहाँ त अहिले नेकपा भन्दा बढी त्यो सम्भव छैन। नेकपा भन्दा बढी शक्तिशाली त अहिलेको एमाले त होइन, जबकि माओवादी केन्द्र छुट्टै पार्टी छ, जबकि नेकपा एकीकृत समाजवादी छुट्टै पार्टी छ र त्यहाँ धेरै नेताहरू बाँडिनु भएको छ। पार्टी फुट्दै जाँदा बलियो हुन्छ भन्नुहुन्थ्यो मोहन विक्रमजीले। मोहन विक्रम सिंह वयोवृद्ध नेता हुनुहुन्छ, म उहाँलाई धेरै सम्मान पनि गर्छु। उहाँले भन्नुहुन्थ्यो पार्टी फुट्दै गएपछि 40 को दशकमा यति धेरै पार्टी फुट्यो र पार्टी फुट्दै गएपछि बलियो हुन्छ भन्नुहुन्थ्यो। केपी ओली चाहिँ अहिले मोहन विक्रमजीले 40 को दशकमा भनेको कुरा उहाँ 80 को दशकमा भन्दै हुनुहुन्छ। होइन, एमालेको गोदावरी कुम्भ मेलाको सन्देश के हो त? त्यसको एउटा मात्रै सन्देश के हो भने एमाले फुटे पनि म बलियै छु भन्ने सन्देश हो। अब एमालेको भविष्य नेपाली राजनीतिमा तपाईँ देख्नुहुन्छ निर्वाचनपछि? त्यसको भविष्य त म देख्छु। त्यसको भविष्य के भन्दाखेरि हिजो जति शक्तिशाली होइन। नेकपा एमाले 64 सालको चाहिँ संविधान सभाको पहिलो निर्वाचनमा करिब चाहिँ समाप्त जस्तै भएको थियो, होइन, थोरै। तर नेपालका चाहिँ पार्टीहरूमा केही चाहिँ चौथो महाधिवेशनबाट आएको माओवादी केन्द्र र माले हुँदै चाहिँ बनेको एमाले, त्यसबाट अलिकति चोइटिए पनि त्यसको आफ्नै खालको साइज चाहिँ हुन्छ, त्यसको दोस्रो साइज चाहिँ छ। एमालेको नीति र नेतृत्वमा तपाईँले के फरक पाउनुभयो आजको दिन, अहिलेको अवस्थामा माधवकुमार नेपाल पार्टीबाट बाहिरिसकेपछि? होइन, त्यो त अहिले केपी ओलीले जस्तो नीति बनाउँछु भन्यो त्यस्तै नीति बन्छ, जस्तो विधान बनाउँछु भन्यो त्यस्तै विधान बन्छ। कतिपय सरकारका कार्यालयहरूमा के हुन्छ भन्नुहुन्छ नि, सरकारी मन्त्रालयहरूमा कार्यविधि भन्छ कि कुनै एउटा चाहिँ संस्थालाई ठेक्कापट्टा दिनुपर्ने हुन्छ, अनि त्यो कार्यविधि बनाइन्छ। त्यो कार्यविधि यसरी बनाउँछन् कि जसलाई दिन चाहेको त्यसैले पाउने गरेर के सबैलाई थाहा भइसक्छ।
यति वर्ष भएको यति महिना भएको भन्दा त्यही मात्रै संस्था हुन्छ। अहिले केपी ओलीजीले बनाएको के हो भने अहिले त्यो विधान हेर्नुभयो भने ठ्याक्क केपी ओलीजीलाई हेरेर केपी ओलीजीलाई सुविधा हुने गरेर विधान बनाउनु भएको छ उहाँहरू। ठ्याक्क 70 वर्ष पुग्नु अब 3 महिना बाँकी छ अनि 70 वर्ष एक दिनले नपुगेको भए पनि 5 वर्ष चलाउन पाइन्छ। यो मैले अहिले चाहिँ ती मन्त्रालयका नीतिगत भ्रष्टाचार गर्ने कर्मचारीहरूको कार्यविधि अहिले मलाई चाहिँ याद आउँछ हैन। त्यो रिकल भयो मलाई कि जसलाई दिन चाहेको त्यस्तै कार्यविधि बनाउँछन्। अहिले चाहिँ एमालेको नीति महाधिवेशनबाट बनेको विधान चाहिँ त्यही कार्यविधिको एउटा चाहिँ भिन्न रूप मात्रै लाग्छ। तर एउटा व्यक्ति 2 कार्यकाल भन्दा बढी कार्यकारी हुन नपाउने त एमाले निर्णय गर्यो नि। एउटा पदमा बनाएको छ, अर्को पदमा फेरि पाइहाल्छ हैन। अध्यक्षमा चाहिँ 2 पटक मात्रै बन्न पाउने भयो। हो, अध्यक्ष त उहाँ 2 पटक अब एकचोटि अध्यक्ष भएपछि त अध्यक्ष हुनुहुन्छ 2 पटक। अब अर्को पटक पनि केपी ओलीजी उहाँलाई चाहिँ हामीले चाहिँ आशा गरौँ र कामना पनि गरौँ उहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ बाँच्नुहोस्। यदि 75 वर्षमा पनि उहाँ फेरि सक्रिय राजनीति गर्न चाहनुभयो भने र उहाँले फेरि चाहिँ के गरिदिनुहुन्छ भने आफू चाहिँ महासचिव बनाएर उहाँले चाहिँ कार्यकारी अधिकार महासचिवमा यता चाहिँ अध्यक्षलाई आलङ्कारिक बनाइदिए भयो। त्यसो भए रुसको मोडलमा जान सक्नुहुन्छ होइन। पुटिनको व्यक्तिवाद चाहिँ होइन। अब प्रचण्डजी 33 वर्षपछि पनि पार्टीमा खै खुट्टाले टेक्ने मान्छे देख्दिनँ भन्दै हुनुहुन्छ। यस्तो अधिनायकवादी चिन्तनधारा जुन नेपाली राजनीतिले बनाएको छ नि, यो चाहिँ त्यो अहिले त सबै पार्टीहरूले एक प्रकारले भन्नुहुन्छ भने त्यो ओलीजीको कुरा मात्रै होइन, सबैले त्यो व्यक्तिवादी संरचनालाई यसरी मलजल गरेका छन् कि आफू बाहेक कोही छैन भन्ने सन्देश दिँदैछन् हरेक पार्टीमा। तपाईँले राम्रोसँग नेपालको राजनीति हेर्नु भएको छ। पहिला म अब केपी शर्मा ओलीको कुरा गर्छु, त्यसपछि शेरबहादुर देउवाको, त्यसपछि प्रचण्डको, त्यसपछि बाबुराम भट्टराईको, त्यसपछि आगामी राजनीतिक रूपमा चाहिँ अब घटनाक्रम कसरी अगाडि बढ्छ भन्ने बारेमा म तपाईँसँग आज विशेष कुराकानी गर्न चाहन्छु। होइन, व्यक्तिको बारेमा पनि आज हाम्रो देशको राजनीतिमा छ नि, उहाँहरू केन्द्रबिन्दु हुनुहुन्छ। आज केपी शर्मा ओलीको कारणले देशमा राजनीति गत्यारोध भइरहेको हो त, मुलुकले निकास नपाएको हो त, तपाईँ के भन्नुहुन्छ? होइन, त्यो त होइन। फेरि केपी ओलीजीले गर्दा निकास नपाएको चाहिँ हिजो चाहिँ थियो। हिजो चाहिँ उहाँले संसद विघटन गर्दाखेरि पनि केपी ओलीको चाहिँ एउटा दुर्भाग्य भनौँ, केपी ओलीले चुनाव गराउनुहुन्छ, आवधिक निर्वाचन सही समयमा गराउनुहुन्छ भन्ने विश्वास चाहिँ थिएन। तर अहिले चाहिँ अब अर्ली इलेक्सनको कुराहरू उठिराखेको छ होइन। अब राजनीतिक दलहरू चाहिँ आजित छन् के, मतलब अहिले चाहिँ 15 महिना पनि यिनीहरूलाई ह्यान्डल गर्न यति गाह्रो भएको छ कि आज 86 दिन भइसक्यो हेर्नुहोस् होइन। 5वटा मन्त्रीबाट चाहिँ चलिराखेको छ मुलुक भन्दाखेरि चाहिँ यो गतिरोध जुन चाहिँ हो, यो गतिरोध अहिले चाहिँ यो गतिरोध अहिलेको गठबन्धनले चाहिँ अब त्यो संसद चलाउनको लागि त त्यो वार्ता गर्नु पर्यो। वार्ता गर्नु पर्यो, दलहरुको बीचमा विवाद छ, एकापसमा आरोप प्रत्यारोप छ, त्यो सक्रियता तपाईँ आफ्ना आफ्ना पार्टीका आफ्ना एजेन्डाको सक्रियता होइन कि उहाँहरूले चाहिँ अन्तर्संवादबाट त्यसलाई चाहिँ कहाँनिर हो त गतिरोध त्यो फुकाउनु पर्यो नि त। जस्तै बजेट पास भयो होइन, त्यो कुनै न कुनै रूपले त ठप्प हुने काममा त त्यो अगाडि बढिरहेको छ। तर राजनीति गर्नेले त हिजो चाहिँ संसद चाहिँ विघटन गर्नेले त आज संसद चल्न दिन्न हेर्नुहोस् होइन। त्यसमा संसद चल्न दिने हदसम्म कसरी जाने त? यो संसद चलेर भने के गर्ने? निकास के त अब? होइन, अब त चुनाव हो। चुनावमा जान सबै दल तयार हुनु पर्यो नि त। प्रचण्ड तयार हुनु पर्यो, माधवका नेपाल तयार हुनु पर्यो। उहाँहरूको बीचमा अहिले चलिरहेको के छ भने त्यो सहमतिमा चुनावमा जाउँ भन्ने छ। किनभने सहमति सम्भव छ होइन, 5वटा गठबन्धनमा त त्यो सम्भव होला, किनकि माधव नेपालजीको बाहेक अरू त चुनावको लागि कुनै न कुनै रूपले अहिले नभएर आजभन्दा 15 महिनापछि चुनाव भयो भने पनि काङ्ग्रेसलाई अलिकति घाटा होला, अरूको कौन चाहिँ बढ्नेवाला छ र होइन। काङ्ग्रेसलाई अलिकति के हो भने काङ्ग्रेसले निर्वाचन जाँदाखेरि प्रचण्डको पार्टी माओवादी केन्द्रको अवस्था के होला? होइन, उहाँहरू त कमजोर हुनुहुन्थ्यो, हिजो पनि त माओवादी पार्टी सानो भएको हो नि, र आज त्योभन्दा 2-4 सिट कम होला। यस्ता राजनीतिक दलहरूले त्यो सोच्नुहुन्न। कहिले चाहिँ अहिले चाहिँ भारतीय जनता पार्टीको जुन बहुमत छ होइन, तपाईँले चाहिँ 1977तिर हेर्नुभयो भने त त्यसका त 3वटा सिट पनि थियो नि। किनभने राजनीति गरिसकेपछि त कहिले चाहिँ तपाईँले जित्नुहुन्छ धेरै। एमालेकै कुरा गरौँ, माओवादीले प्रत्यक्षतर्फ निर्वाचित भएको सङ्ख्या हेर्नुभयो भने पहिलो संविधान सभामा चाहिँ काङ्ग्रेस र एमाले मिलाउँदाखेरि पनि माओवादीको धेरै थियो। तर माओवादी कहाँ गयो? एमाले उठेर त आयो त होइन। त्यसैले राजनीतिक पार्टीहरू कहिले चाहिँ एउटाले हार्छ एउटाले जिते जस्तो हुन्छ, तर तिनीहरू चाहिँ सधैँभरि हार्ने र सधैँभरि जित्नु हुँदैन। तर तपाईँले राम्रोसँग हाम्रो देशको नेतृत्वलाई हेर्नु भएको छ नि, उहाँहरू कहाँ चुक्नुभयो? शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधवका नेपाल, कमल थापा, महन्त ठाकुर, उपेन्द्र यादव कहाँ चुक्नुभयो? मैले राजनीतिक सिद्धान्तको तहमा भन्ने हो भने चाहिँ उहाँहरू चुक्नुभएको। राजनीति भनेको मूलतः के हुन्छ भन्नुहुन्छ भने ऋषिजी, एउटा फ्याक्ट भन्छ होइन, तथ्यमा आधारित हुन्छ। उहाँहरूले गर्ने कुराहरूमा तथ्य हुनुपर्छ,
अर्को मूल्य हुनुपर्छ। तथ्य र मूल्य मिलेपछि राजनीति परिपक्व हुने हो। तर उहाँहरूमा न तथ्य रह्यो, तथ्यमा आधारित उहाँको कुरै हुँदैन, सबै चाहिँ फ्यान्टासी, सबै गफ होइन, चुड्किला सबैले। अनि चाहिँ आफैलाई चाहिँ केन्द्रमा राखेर मलाई खतरा छ, मैले यसो गर्न चाहेको, मैले यस्तो भन्न चाहेको भन्नाको मतलब मैले के भन्न खोजेको भने आजको नेतृत्व मूल्यहीन छ, राजनीतिक मूल्यलाई उसले समात्न सकेकै छैन र राजनीतिक तथ्यमा पनि छैन। जब राजनीतिले तथ्य र मूल्य गुमाउँछ नि त्यसपछि त्यो राजनीतिक हुन्न, त्यो एउटा स्टन्ट हुन्छ के। हरेक परिवर्तनमा अहिलेको नेताहरूको भूमिका छ हो, तर हाम्रो देशको नेताले किन जनताको चाहना अनुसार काम गर्न सकेन? किन उनीहरू व्यक्ति केन्द्रित भए? किन आफ्नो लागि मात्रै काम गर्छन्? किन आफ्नो प्रशंसामा मात्रै रमाउँछन्? हो, यसलाई चाहिँ के कारणले? यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने जस्तै भन्नुहोस् 2046 सालभन्दा अगाडि सबै राजनीतिक दलहरू प्रिय थिए। 46 सालको परिवर्तनपछि काङ्ग्रेस बिस्तारै बदनाम हुँदै गयो। त्यसपछि कम्युनिस्टहरू पनि सरकारमा गए, फेरि एमाले बदनाम भयो, फेरि बिस्तारै 64 सालमा आयो माओवादी बदनाम भयो। तर आन्दोलनमा सबै पार्टीहरू फेरि प्रिय भए। काङ्ग्रेसले पनि जब चाहिँ आन्दोलनको नेतृत्व गर्यो त्यसपछि 62-63 सालमा पनि पपुलर भयो, 46 सालमा पनि पपुलरै भयो होइन। यसको मतलब नेपालका राजनीतिक दलहरू के रहेछन् त भन्दा आन्दोलन गर्दा पपुलर हुँदा रहेछन्, राज्य सत्ता चलाउँदाखेरि बदनाम हुँदा सत्तामा गएपछि उनीहरू असफल हुन्। यसको मतलब के हो? कारण के हो? त्यो भ्रष्टाचार गर्ने होइन, यसलाई चाहिँ भ्रष्टाचार मात्रै होइन, भ्रष्टाचार त एउटा मात्रै कारण हो जो अरू गर्न नसकेको हुनाले भ्रष्टाचार गरे हो। भ्रष्टाचार संसारका सभ्य मुलुकहरूमा, विकसित मुलुकमा पनि हुन्छ, तर उनीहरूले डेलिभरी गरेर भ्रष्टाचार गर्छन्। यहाँ त्यो डेलिभरी बिनाको भ्रष्टाचार भएपछि त्यो देखिन्छ र अनि चाहिँ जनताले धेरै विरोध गर्छन्। भ्रष्टाचार मात्रै होइन, भ्रष्टाचार एउटा कारण हो। त्योभन्दा पनि बढी यदि देशमा धेरै तपाईँले कमाउनुहुन्छ घरमा भने पनि मैले चाहिँ 2 लाख रुपियाँ महिनामा कमाउँछु भने मैले 10,000 जहाँ पनि खर्च गऱ्यो भने मेरो घर परिवार त्यो झगडा हुँदैन, झै झगडा। तर म 10,000 मात्रै कमाउँछु, 10,000 खर्च गर्छु भनेपछि त घरमा त झै झगडा हुन्छ नि। त्यसैले यत्रो राज्य सत्ताको चाहिँ जुन स्रोत छ यसलाई सदुपयोग गर्न जान्ने नलेज नभएको हुनाले राज्य सत्ता सुशासन कसरी चल्छ, कसरी चाहिँ आर्थिक समृद्धितिर चाहिँ देश जान सक्छ भन्नेतिर गएन नेतृत्व, भएकोमा लोभ गर्यो के। यही भएकोमा राज्य दोहोरो। हाम्रो देशको नेताहरू लोभीपापी हो त? हो, लोभीपापी पनि हो। र अर्को कुरा के भयो भन्नुहुन्छ भने हामीले काङ्ग्रेसले पनि सत्ता चलाउने मौका पायो, एमाले पनि पायो, सबै प्रधानमन्त्री पनि भए, माओवादीले पनि पायो। त्यसलाई चाहिँ सिद्धान्त त एउटा डेमोक्रेसी ओभरलोडेड भन्ने एउटा सिद्धान्त छ। एकजना चाहिँ अमेरिकन विद्वान चाहिँ स्यामुएल पी हटिङटनहरूले चाहिँ अमेरिकाको डेमोक्रेसीले सेवा प्रवाह गर्न छोड्यो भनेर उनीहरूले चाहिँ एउटा विश्वभरिकै डेमोक्रेसीमा खास गरेर जापान, ब्रिटेन र अमेरिकाको यो सेवा प्रवाह गर्न किन छोड्यो त भनेर चाहिँ एउटा चाहिँ कमिसन जस्तो बन्यो। त्यसको रिपोर्ट नै एउटा युनिभर्सिटीले चाहिँ न्युयोर्क युनिभर्सिटीले नै त्यसले रिपोर्ट प्रकाशित गरेको छ। त्यो भनेको के हो भने डेमोक्रेसीले, हाम्रो लोकतन्त्रले धान्नुभन्दा ठुला हाम्रा पार्टीका चाहिँ बिचौलियाहरू भए, त्यसलाई चाहिँ अथवा स्वार्थ समूह पोलिटिकल पार्टीको बिचौलियाहरूको हालिमुहाली भयो। अनि त्यसलाई चाहिँ डेमोक्रेसी ओभरलोडेड भन्छ त्यो सिद्धान्तलाई। त्यो भनेको के हो भने हाम्रो लोकतन्त्रले धान्नुभन्दा, हाम्रा लोकतान्त्रिक संस्थाहरूले धान्नुभन्दा, हाम्रा चाहिँ लोकतन्त्रका नेताहरूले धान्नुभन्दा त्यो कैयौँ ठुलो चाहिँ डेमोक्रेसी ओभरलोडेड हुने गरेर त्यसका चाहिँ स्वार्थ समूहहरू हाबी भए। अनि त्यो स्वार्थ समूहले हाबी भए राजनीतिक घटनाक्रममा निहाल्नु भएको छ, हेर्नु भएको छ, तपाईँ समीक्षा पनि गर्नुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा हरेक किसिमको परिवर्तनमा जनताको ठुलो सहभागिता छ। 7 सालदेखि अहिलेसम्म जनताको चाहना अनुसार सिस्टमहरू परिवर्तन भयो, तर सिस्टम चलाउन हाम्रो देशका नेताहरू किन असक्षम भए, किन असफल भयो? यसको कारण के? मैले एउटा चाहिँ यसको बारेमा एउटा मेटाफोर के भन्छ त्यसलाई चाहिँ एउटा हाम्रो डाक्टर सूर्यराज आचार्यले पटक पटक भन्नुहुन्छ कि यो चाहिँ डोजरले बाटो खन्छ होइन, डोजरले बाटोको ट्र्याक त डोजरले खन्छ नि, अनि डोजरले खनिसकेपछि त्यहाँ बाटो पिच हुन्छ, अनि पिच भएपछि पनि यो डोजरै चलाउन पाउनुपर्छ भनेर क्या हाम्रा नेताहरूले होइन। हाम्रा नेता त्यहाँ त कार चल्नु पऱ्यो नि, चिल्लो कार चल्ने हो। पिच बाटोमा हामीले चाहिँ ट्र्याक खोल्ने अनि चाहिँ हामीले कार चलाउन के अरे हाम्रो डोजर चाहिँ अब तिमीहरूले बाटोमा चलाउन नदिने भनेर त्यो पिच बाटोमा डोजर चलाउनु भयो भने के हुन्छ? अहिले हाम्रो देशको चाहिँ सत्ता भनेको के हो भने माथिका जुन डोजरहरू छन् नि 46 सालभन्दा अगाडि उनीहरूले नै त्यो बाटो खनेका हुन् होइन। चाहे चाहिँ 63-62 सालसम्म पनि उनीहरूले त्यो ट्र्याक बनाएका हुन्, तर ट्र्याक बनाएर जब पिच भइसकेपछि त अब त कार चल्नु पऱ्यो नि। तर उहाँहरूको चाहिँ जिद्दी र जिरह के छ भने यो बाटोमा डोजर चल्न पाउनुपर्छ। अनि डोजर चलेपछि के हुन्छ? बाटो भत्किन्छ। पिच बनाउनुहोस्, अर्को दिन भत्काइहाल्नुहुन्छ, किनभने डोजर बाहेक अर्को चल्न पाउन्न। उहाँहरूले नै बनाएको ट्र्याक हामीले खोलेको, त्यसमाले यो पिचमा हामी मैले सूर्यराज आचार्यको यो
किन जनमुखी पङ्क्तिलाई भएर मैले किन जनताप्रति उत्तरदायित्व र आजको जिम्मेवारी के हो भनेर किन भुले के कारणले हो त्यो चाहिँ वास्तवमा नेताहरूको मात्रै होइन हेर्नुहोस् नेताहरूको मात्रै त्यो दोष होइन खास दोष के हो भने उहाँहरूले जुन बाटो बनाउनु भयो नि राजनीतिको बाटो त्यो राजनीतिको बाटो कहाँबाट निश्रित छ त भन्दाखेरि हामीले चाहिँ अलिकति तपाईँले कल्पना गर्नुहोस् हाम्रा नेताहरू चाहिँ कहाँ टेकेर शक्तिशाली भए तपाईँ चाहिँ राजनीतिको सही जगमा टेकेर शक्तिशाली भएका छैनन् हेर्नुहोस् सबभन्दा बलियो ढुङ्गा त्यो सबभन्दा कहाँ टेकेर बलियो भए त हाम्रा कहाँ टेकेर बलियो कसरी भए शक्तिशाली भए हो यसलाई चाहिँ एउटा अङ्ग्रेजीमा यसलाई चाहिँ प्रिभिलेज ग्रुप भन्छ नेपालीमा चाहिँ एउटा विशेषाधिकार वर्ग भन्छ के जस्तै हेर्नुहोस् एउटा नेता चाहिँ चुनावमा गयो भने त्यहाँ तपाईँले के देख्नुहुन्छ भने एउटा नपढाउने प्राध्यापक त्यो चुनाव प्रचार गर्दै हुन्छ एउटा नपढाउने शिक्षकले गर्दै हुन्छ अर्को गाउँको एनजिओको एउटा चाहिँ पदाधिकारी हुन्छ अर्को एउटा कर्मचारी हुन्छ हेर्नु सुब्बा होइन त्यहाँ जनताको सेवा प्रवाह गर्नुपर्छ तर ऊ नेताको चुनावमा हुन्छ अघिपछि होइन अर्को चाहिँ त्यहाँको चाहिँ अलिकति ठुलो ठालु चाहिँ ठेकदार हुन्छ हेर्नुहोस् यिनीहरूले जुन नेता बनाएका छन् नि स्वाभाविक हो उनीहरू सत्तामा आउने बित्तिकै यिनीहरू चाहिँ त्योभन्दा अगाडि सिंहदरबारमा आएर पहिल्यै चाहिँ प्रधानमन्त्री जानुभन्दा अगाडि कुर्सीमा बसिसकेका हुन्छन् हेर्नुहोस् कुरेर होइन अनि त्यसले कसरी सेवा प्रवाह गर्छ त्यसो नेताहरूको लागि सबैभन्दा ठुलो प्यारो कुर्सी छ हो उनीहरूले बनाएको राजनीतिक जनतालाई उनीहरूले बिर्से सङ्गठनको आधार तपाईँले हेर्नुहोस् न सङ्गठनको आधार चुनाव जित्न पनि तिनै प्रयोग भए चुनाव जित्न उनीको पैसा प्रयोग भयो तर त्यो चाहिँ उनीहरूले 1 लाख खर्च गरे भने यहाँबाट 10 लाख उठाउँछन् सरकारबाट त्यो त मैले तिरेको कर हो नि तपाईँले तिरेको कर हो त्यो हाम्रो करबाट चाहिँ यिनका बिचौलिया र दलाललाई पाल्नुपर्ने राज्यले राज्य दोहनबाट पाल्नुपर्ने अनि चाहिँ चुनाव चाहिँ यिनको जिताउने अनि चाहिँ तपाईँले जनताको कसरी सेवा गर्छ जनतालाई कसरी चाहिँ उसले सेवा प्रवाह गर्छ गर्दैन हेर्नुहोस् हो मैले के भने सबभन्दा जगमा लाउने जुन चाहिँ बलियो ढुङ्गा हुनुपर्छ नि यिनीहरूले जग कसरी बनाए त भन्दाखेरि त्यो चाहिँ यस्ता चाहिँ सङ्गठनहरू पेसागत सङ्गठनहरू बनाए प्राध्यापक सङ्गठनहरू बनाए कर्मचारी सङ्गठनहरू बनाए विद्यार्थीहरू बनाए ट्रेड युनियनहरू बनाए जसलाई चाहिँ वास्तवमा राजनीतिमा ल्याउनै हुन्न ती सबै औजारमा जुन खडा छ त्यसले चाहिँ डेलिभर गर्न सक्दैन किनभने जनता र नेताको सम्बन्ध हाम्रो देशमा किन स्थापित हुन सकेन उनले भन्छन् नि टुट्यो नि त सम्बन्ध नेता र जनताको बिचको हेर्नु देशभरि नै तपाईँ जानुस् बिल्कुलै तपाईँले एउटा यस्तो झुण्ड बनाउनु हो तलदेखि माथिसम्म मैले अघि पनि भने उहाँहरू झुण्डले नेतासँग छ नि जनताको सम्बन्ध नै दरारको रूपमा आफूलाई पैदा गरिरहेछ हाम्रा नेताहरू भेट्न दिएकै छैन हो जसले 8 लाख 10 लाख 20 लाख हाम्रा कार्यकर्ता छन् भन्छ नि त्यसको जनता पनि त्यही भयो के त्यही 8-10 लाख जसले राजनीतिबाट जीवन धानेको छ जसले चाहिँ कामै नगरिकन हैन दिनभरि चाहिँ राजनीतिक दलको चाहिँ झोला मात्रै लिएर चाहिँ जीवन धानेको छ त कसरी पालिया छ त त्यसले के काम गरिरहेछ त हैन त्यसो हुनाले चाहिँ एउटा असल कार्यकर्ता नबनाएर सम्पूर्ण चाहिँ एउटा चाहिँ तपाईले कल्ट जुन चाहिँ सम्प्रदाय बनाउनुहुन्छ नि राजनीतिलाई त्यसो त्यो जनतासँग जोडिन्न अब हाम्रो देशमा सिस्टमको विकल्प छैन गणतन्त्रको विकल्प छैन संहिताको विकल्प छ अब संहिताप्रति तपाईलाई के लाग्छ हैन संहिता नेपाल मात्रै हैन संहिताले चाहिँ संहिताको रियल प्र्याक्टिस भयो भने हैन लोकतन्त्रको पनि हामीले लोकतन्त्रको विकल्प छैन भन्छौं तर लोकतन्त्र कस्तो भएको छ त लोकतन्त्र कसैलाई मन नपर्ने किन भन्छ लुटतन्त्र भइराछ कमाउतन्त्र भइराछ त्यसैले लोकतन्त्रमाथि पनि प्रश्न छन् यो लोकतन्त्र हो कि लुटतन्त्र हो भनेर यो डेमोक्रेसी हो कि मोबोक्रेसी हो भनेर यसमा प्रश्न छन् र यो हाम्रोमा मात्रै प्रश्न छैनन् संसारभरिको डेमोक्रेसीमा चाहिँ प्रश्नहरू छन् र संसारको डेमोक्रेसी कसरी मोबोक्रेसीमा परिणत भइरहेछ भनेर त हैन जसले चाहिँ लिबरल डेमोक्रेसीका मुखपत्रहरूले लेखिरहेछन् हामीले मात्रै होइन द इकोनोमिस्टले लेखिरहेछ हेर्नुस् है मोबोक्रेसी हो यो चाहिँ डेमोक्रेसी चाहिँ 2000 वर्षदेखिसम्म यो फेलियर भयो र डेमोक्रेसीलाई चाहिँ रियल अर्थमा डेमोक्रेटिक बनाउनका लागि चाहिँ के गर्नुपर्छ त भन्ने बारेमा चाहिँ हामीले मात्रै कुरा गरिरहेको छैनौँ संसारभरि यी बहस हैन संसारभरि बहस भइरहेछ तर हाम्रो देशको बहस सार्थक परिणाममुखी भएको छैन उनीहरूको बहस चाहिँ के हो भने नेतामुखी भयो हाम्रो देशको छ नि हरेक तरह तबका जनतामुखी कोही पनि भएन हैन बिल्कुलै हाम्रोमा चाहिँ राज्य संयन्त्रको कुरा गरेको कर्मचारी तन्त्रको कुरा गरेको मैले व्यापारी उद्योगपतिदेखि लिएर नागरिक समाज सबैको कुरा गरेको मैले देशको छ नि अहिलेको हाम्रो हरेक तरह तबका कुरा गर्दाखेरि किन नेतामुखी भयो उनीहरू किन जनतामुखी हुन सकेन के कारणले जनतालाई उनीहरूले बिर्से पहिलो त हामीले संरचनाको कुरा गर्यौं त्यो संरचनाले जनतामुखी हुन दिदैन किन नेतालाई जनतामुखी हुन किन दिदैन अघि हामी कुरा गर्यौं नि उनीहरूले जो विशेष अधिकार एउटा चाहिँ समाजमा विशेष अधिकार लिएर बसेको चाहिँ समूहलाई तपाईले चाहिँ जब संगठनको आधार बनाउनुहुन्छ जब तपाईले चुनाव जित्ने आधार बनाउनुहुन्छ जब ठेकदारहरूले तपाईको चुनावको जिम्मा लिन्छन् त्यसपछि चाहिँ कसरी चाहिँ तपाई जनता चाहिँदैन के उनीहरूको लागि
जनता कहाँ किन जानु पर्यो तर देशको राजनीतिक ठेकेदारहरूको हातमा गयो, उद्योगपति र व्यापारीको हातमा गयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? होइन, त्यो हातमा सम्पूर्ण रूपमा हातमा गएको हुन्न। त्यसलाई चाहिँ आइरन ल अफ अलिगार्की भन्छ क्या। त्यो भनेको के हो भने नेता, व्यापारी र कर्मचारी मिलेर एउटा ट्रायङ्गल बनाउँछन्, एउटा त्रिभुज बनाउँछन्। त्यो त्रिभुजको एउटा भुजा चाहिँ व्यापारी हुन्छ, त्यसको अर्को भुजा चाहिँ राजनीतिक नेतृत्व हुन्छ, माथिल्लो ग्याङ। मैले सबै राजनीतिलाई पनि बुझ्दिनँ होइन, तहगत रूपमा त्यो ग्याङ हुन्छ। र अरे अब स्थानीय तहमा स्थानीय व्यापारी हुन्छ, अलि माथिल्लो प्रादेशिक तहमा प्रादेशिक व्यापारी र राजनीतिज्ञ र कर्मचारी हुन्छ। सबैतिर त्यो चाहिँ जुन एउटा ट्रायङ्गल बनाएको छ, यो चाहिँ रबर्ट मिसेलको थ्योरी भन्छ क्या यसलाई। यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने यी तीनटा मिलेर एउटा रेन्ट सिकिङ गर्छन् के। तीनटा मिलेर चाहिँ के गर्छन् भने राज्य दोहन गर्ने एउटा संरचना तयार गर्छन् होइन। त्यसलाई चाहिँ आइरन ल अफ अलिगार्की भन्छ, सिद्धान्तै छ राजनीतिमा। अब यसले के गर्यो त भन्दाखेरि हाम्रा नेताहरू, हाम्रो व्यापारी, हाम्रो कर्मचारी कहिल्यै पनि यो चाहिँ जनताप्रति उत्तरदायी भएन। र राजनीतिक नेतृत्व सही हुन्छ भने, सही भयो भने कर्मचारीलाई चाहिँ हामीले चाहिँ तह लाउन सक्छौँ। तर त्यो चाहिँ राजनीतिक नेतृत्व सही भएन भने कर्मचारी वर्ग तह लाग्दैन। हेर्नुहोस्, त्यो त आफैमा अलिकति ट्रेडिसनल पनि हुन्छ त्यो होइन, आफैमा अलिकति भ्रष्ट पनि हुन्छ। उसलाई त सूत्रमा काम गर्छ, कर्मचारीले त सूत्रमा काम गर्छ। ठुलो समस्या तपाईँले के देख्नु भएको छ हामी कहाँ? होइन, हाम्रो समस्या चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो समस्या के हो भने नलेज डेफिसिट भन्छ कि। हाम्रोमा चाहिँ शिक्षित वर्गै भएन। जुन वर्ग माथिल्लो शिक्षित वर्ग छ त्यसले चाहिँ राष्ट्रको ठुलो चाहिँ स्वार्थलाई, आफ्नो निजी स्वार्थका लागि चाहिँ जहिले पनि चाहिँ सोखिन भयो नि। नेपालका नेताहरूभन्दा, मैले तपाईँलाई आज चाहिँ अनेस्टली भन्छु, नेपालका नेताहरूभन्दा नेपालका आफूलाई चाहिँ कथित बुद्धिजीवी भनेर जसले भन्छन् तिनीभन्दा नि खतरनाक छन्। तिनीहरूले आफ्नो सानो स्वार्थको लागि राष्ट्रको ठुलो स्वार्थलाई जहिले पनि चाहिँ उनीहरूले चाहिँ मिसगाइड गरेका छन्। किनभने त्यो इन्फर्मेसन त नेताहरूलाई भन्दा पनि उनीहरूलाई पहिला थाहा हुन्छ। तर तपाईँले आज नेपालको देश बिगार्ने नेताकी बुद्धिजीवी ठाके भन्नुस्, बुद्धिजीवीले पनि देश बिगारेको छ। बिल्कुलै तपाईँ चाहिँ त्यो नलेज डेफिसिटको प्रब्लम त यहाँ त आफूलाई कथित बुद्धिजीवी भन्नेहरूले नेताले नबुझेर मूर्ख भएर बिगारेको छ। अनि बढी बुझेर उनीहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ, उदाहरणको लागि मैले भन्छु हाम्रो मुलुकको चाहिँ 100 खरबको स्वार्थ छ भने उनीहरूले 1 अरबका लागि त्यो 100 खरबको स्वार्थलाई चाहिँ तिलाञ्जली दिन्छन् र त्यसमा चाहिँ मिसगाइड गर्छन् र अरूबाट सञ्चालित आर्टिकल लेख्छन्। ती बुद्धिजीवीहरू चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्दैन, कसैको गाइडलाइनमा हिँड्छन्, लेख्छन्, पढ्छन्, अध्ययन गर्छन्, समीक्षा गर्छन्, आलोचना गर्छन्। विभिन्न ठुलो चाहिँ अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्वार्थको चाहिँ दास भएर अनि चाहिँ उनीहरूले त्यसको दास भइरहेछन्। हाम्रो देशमा किन पैसाको लागि आफ्नो विवेक बेचिरहेछन् उनीहरू? होइन, यो गरिब देशमा उनीहरूप्रति फेरि त्यो विश्वास पनि चाहिँ जनतालाई के छैन भने उनीहरू यो देशमा सङ्कट हुनु बित्तिकै यो देशमा बस्नु पर्दैन होइन। उनीहरू यो देशमा बस्नको लागि चाहिँ उनीहरू चाहिँ यो देशमा नबसे पनि हुनेवाला छ क्या उनीहरूलाई। त्यस कारणले पनि यहाँ चाहिँ जुन राष्ट्रवादको कुरा हुन्छ यहाँ त्यो नेताहरूले गर्ने राष्ट्रवाद र राष्ट्रघात चाहिँ आफैमा त्यो कसैले नपत्याउने पत्रु भइसक्यो। तर यहाँ त एउटा चाहिँ समाजमा अझै पनि आशा के हुन्छ भन्नुहुन्छ भने राजनीति जति बिग्रे पनि तपाईँले समाजको एउटा संरचनालाई तपाईँले बिगार्नु भएन भने त्यो संरचनाले नेता फाल्न सक्छ होइन। तर अहिलेको संरचनाले हाम्रो देशमा नेता फाल्न सक्छ? अब त्यही सक्दैन, अहिले सकेको छैन। तर एउटा यस्तो क्राइसिस आउला जुन सङ्कटमा चाहिँ नेता फालिएलान् भन्ने आशा गरौँ। तर जब समाज नै डिके हुन्छ नि, अहिलेका नेताभन्दा अझ स्खलित समाजको बौद्धिक वर्ग हुन्छ, त्यो त थोरै सानो हुन्छ। शेरबहादुर देउवा, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, केपी शर्मा ओली, रामचन्द्र पौडेलको पुस्ताले देश हाँक्न सक्छ? अब प्रचण्ड देश हाँक्ने होइन, उहाँहरूले आफ्नो असफल भयो, उहाँहरूले आफ्नो परिवार हाँक्नु भएको छ। उहाँले देशको नाममा उहाँहरूलाई देश हाँके जस्तो लाग्छ, यथार्थमा उहाँहरूले आफ्नो परिवार हाँक्नु भएको छ। सबै असफल भयो हाम्रो देशमा। त्यो त मैले भन्नुपर्छ र हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ 4 चोटि 5 चोटि प्रधान ल शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अब उहाँले के गर्नु होला भन्ने सानो क्युरियोसिटी कसैलाई छैन? किन हुन सक्दैन त्यो क्युरियोसिटी? के कारणले? 4 वर्ष के भयो? उहाँले 4 पटक प्रधानमन्त्री हुँदा के गर्नुभएको थियो? अनि त्यसैका आधारमा बन्ने त हो पर्सेप्सन। अब हिजो 2 पटक बनिसकेको केपी ओली शक्तिशाली भएर के हुँदो रहेछ? अझ पार्टी फुट्दो रहेछ, अझ चाहिँ मुलुकमा चाहिँ विध्वंस हुँदो रहेछ। प्रचण्ड शक्तिशाली भएर के हुँदो रहेछ? उहाँको परिवारवाद र 2-4 जना मान्छे हाबी हुँदो रहेछन्। हामीले नेताहरूको बारेमा, आम नेताहरूको बारेमा कसैप्रति पनि यो व्यक्तिगत टिप्पणी होइन, हामी नागरिकको चाहिँ जनताले हेर्ने दृष्टिकोण। म एउटा जनता हुँ, म एउटा नागरिक हुँ, म एउटा जनता जान्न चाहन्छन्, तपाईँ एउटा नागरिक हो। म एउटा नागरिक हो।
र त्यो नागरिकको टिप्पणी आज देशको राजनीति र जनतालाई म पनि आफै एउटा नेताप्रति तपाईँको पनि वितृष्णा छ। बिल्कुलै वितृष्णा। नत्र यत्रो कुरा तपाईँसँग मैले सबै सकारात्मक कुरा गर्नुपर्ने होइन। जहाँ जहाँ सकारात्मक हुन सकिन्छ त्यहाँ चाहिँ नकारात्मक हुन जरुरी पनि छैन। मैले अघि भने न तथ्यमा छ नेता न मूल्यमा छ होइन। तथ्यमा पनि छैन, सत्यमा पनि छैन, मूल्यमा पनि छैन। अब त्यो नेताप्रति हामीले चाहिँ 2 पटक 3 पटक 4 पटक प्रधानमन्त्री हुँदा असाध्यै असफल भएर त्यो आफै चाहिँ सर्वेसर्वा छ, दोष अरूलाई दिएको छ। अनि त्यस्तो मान्छेले गर्छ। त्यसो अहिले देखेका नेताहरूबाट जनताले आशा विश्वास भरोसा गर्न सक्दैनन्। अब आशा लाग्दा मान्छेहरू कोही पनि छैन। आशै छैन जनतालाई, त्यो आशै छैन। अब नयाँ नेतृत्व युग पुरुष कसरी जन्माउने हो त्यो त अहिले भन्नु। युग नायक चाहियो त अब देश हाँक्नको लागि। होइन युग नायकले हाँक्ने होइन, विधिमा चल्नुभयो भने सामान्य मान्छेले देश हाँक्छ। तर राम्रो मान्छे चाहियो, असल मान्छे चाहियो, देशप्रति गद्दारी नगर्ने चाहियो, इमानदार चाहियो। अब ऋषिजी यसप्रति फेरि मैले चाहिँ यो कुनै अर्थ नलागोस्, अहिलेका नेताहरू यति इमान्दार हुनुहुन्थ्यो नि उहाँले जति बेला राजनीति गर्नुभयो होइन। प्रचण्ड र म सँगै हामी सेन्ट्रल कमिटीमा लामो वर्ष काम गरेका छौँ। प्रचण्ड बेइमान हुनुहुन्थ्यो र प्रचण्ड इमान्दारै हुनुहुन्थ्यो। तर जब चाहिँ उहाँ नेताहरू बेइमान कसरी बन्छन् भन्दाखेरि हो उहाँहरूले जुन संरचना बनाउनु भयो नि त्यो संरचनाले उहाँहरूलाई बेइमान नबनाइकन सुखै दिन्न। जब तपाईँले त्यो संरचना बदलिनुहुन्छ, संरचना बदलेको भए चाहिँ त्यो स्वाभाविक रूपले अर्को पुस्ताको नेतृत्व आउने त्यही पार्टीमा लागेका मान्छे होइन। त्यही पार्टीमा लागेको मान्छे नेतृत्वमा किन आउँदैन त? 33 वर्ष युवा पुस्ता पनि हामीले खोज्नु पर्ने अवस्था छ नि त। मैले त के कारण हेर्नुहोस् न, मैले त ल मलाई मान्नुहोस् म त अहिले बुढो भएँ होइन। अब म बुढो भएँ भन्छु म आफूलाई, किनभने राजनीतिक रूपमा 50 कटेपछि अब बुढो भइन्छ। अब म यङ छँदाखेरि म त्यति बेलाको सेन्ट्रल कमिटीमा म एकदम यङ केटा थिएँ होइन। तर आज 33 वर्ष पार्टीको चाहिँ अध्यक्ष हुनुभयो प्रचण्डजी। म त्यहाँ 58 सालमा मैले पार्टी छोडेँ। 58 सालपछि म बाहिर छु होइन। 58 सालबाट अहिलेसम्म कुरेको भए पनि के हुँदो रहेछ ल भन्नु न। कि त पार्टी फुटाएर मैले अलग म अध्यक्ष बन्नु पर्दो रहेछ होइन। चाहे बाबुरामले बनाए जस्तो, उसले चाहिँ वैद्यजीले बनाए जस्तो होइन, एउटा विप्लवजीले बनाए जस्तो। अनि अब त्यहाँ कुर्न पर्यो भने यो अहिलेका कुरिरहेछन् नि होइन। अब प्रचण्ड कति बेला चाहिँ अब जानु होला र मलाई दिनु होला जिम्मा भनेर बस्नु पर्यो होइन। त्यो बस्दा म आफै बुढो हुन्थेँ। म आफै बुढो भएपछि फेरि यङ जेनेरेसनका मान्छेलाई चाहिँ आउन रोक्थेँ। त्यो त स्वाभाविक हो नि। हेर्नुहोस् म 75 वर्षको भएर बल्ल चाहिँ पार्टीको चाहिँ हेड हुनु पाएपछि मैले नयाँ लाउन दिन्छु? 5 वर्ष त 80 वर्षसम्म त। मैले 2046 सालको जनआन्दोलनपछि लगातार रिपोर्टिङ गरिरहेको छु र मैले शेरबहादुर देउवाको बारेमा मात्रै समाचार सम्प्रेषण गरेको आज करिब 30 वर्ष भइसक्यो। लगातार मैले उहाँको बारेमा लेखेको छु, एउटै व्यक्तिको बारेमा। उहाँ 4 पटक प्रधानमन्त्री बन्नुभयो, अहिले त 5औं पटक प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ आसीन हुनुहुन्छ। अब हामीले माधव नेपालको बारेमा, प्रचण्डको बारेमा, बाबुराम भट्टराईको बारेमा लगातार समाचार लेख्यौँ। रामचन्द्र पौडेलको बारेमा पात्र चाहिँ परिवर्तन भएन क्या के कारणले? एकदमै अब 30 वर्षमा पनि व्यवस्था परिवर्तन भयो। राम्रो कुरा गर्नुभयो। अहिले पनि किन पात्रलाई हामीले परिवर्तन गर्न सकेनौँ? के कारणले हामी चुक्यौँ? किन 50 को दशकमा अहिले धेरै जसो एमालेमा भएका, काङ्ग्रेसमा भएकाहरूसँग त मेरो काङ्ग्रेससँग त्यो धेरै सम्बन्ध सम्पर्क भएन। तर अहिले एमालेमा रहनुभएका र अहिले माओवादीमा रहेका सबै माओवादी होइन र अब बाबुरामजीकोमा रहेका धेरै चाहिँ वामपन्थी पार्टीहरूका धेरै कार्यकर्ताहरूलाई, त्यति बेलाका नेताहरूलाई त्यति म सबै चिन्छु होइन। त्यति बेला नै के हो त भन्दाखेरि संरचनाको सुधार भनेको के हो भने जुन चाहिँ यो बिचौलियाहरूका चाहिँ सङ्गठनहरू छन्, यी सङ्गठनहरूले जुन शक्ति आर्जन गरे हिजो, यसमा बसेर शक्ति आर्जन गरेपछि के हुन्छ भने तपाईँको हतियार हिजो प्रचण्डले हिजोका हतियार त छैन नि प्रचण्डसँग, तैपनि त राजनीतिमा हुँदो रहेछ त होइन। हिजो राजनीतिक अधिकारको लागि लड्नलाई हामीले विद्यार्थी सङ्गठन बनायौँ, मजदुर सङ्गठन बनायौँ, कर्मचारी सङ्गठन बनायौँ, अरू के अरे पेसागत सङ्गठन बनायौँ, इन्जिनियरका बनायौँ, डाक्टरका बनायौँ, के बनायौँ। यति सहस्र 45वटा चाहिँ 45-60वटा चाहिँ मोर्चाहरू छन्। हेर्नुहोस् सङ्गठन, मोर्चा, जाति फेरि अझ सुरु भयो। यी सबै त राजनीतिक अधिकारको लागि बनाएको। अब तपाईँले सुशासनको लागि त यी सबैलाई भत्काउनु पर्यो नि। हो दोस्रो तहको नेता किन आएन भन्नुहुन्छ भने पहिलो पुस्ताको नेता त सफल हो। उसले त आफै सङ्घर्ष गर्यो, आफै पार्टी बनायो, पार्टी बनाएर लडेर जस्ता साधन थिए त्यसबाट प्रधानमन्त्री भयो र प्रधानमन्त्री श्रेष्ठ सफल हो। गणेशमान सिंह गिरिजाप्रसाद कोइराला उहाँहरू त सफल हो। अब हेर्नुहोस् कृष्णप्रसाद भट्टराई, मुनमुन अधिकारी सफल हो। उहाँहरूले चाहिँ के गर्नुभयो? राजनीतिक अधिकारको लडाइँका लागि सङ्गठन निर्माण गर्नुभयो। त्यो सङ्गठन निर्माण गरेर राजनीतिक अधिकार प्राप्त गर्नुभयो। प्राप्त गरेपछि आफू प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि अरूलाई हुन दिनु भएन। त्यो त कसले दिन्छ?
अर्को सेकेन्ड पुस्ताले के गल्ती गर्यो भन्नुहुन्छ भने हस्तक्षेप गर्न सकेन हो, त खोइ त 50 नयाँ अनुहार आज हाम्रो हो, देशमा त्यही भत्काउन सकेन। राज्यको हरेक तर तबकामा खोइ अब मेरो पुरानै व्यक्ति पुरानै हो, सोच मेरो पुरानै वाक्य पुरा चिन्तन। गर्न दिनुहोस्, म यसलाई पुरा गर्दै थिएँ। 50 सालदेखि दोस्रो पुस्ताले के सकेन भने अब यी संरचनाहरू चाहिँदैनन् भनेको भए 60 सालसम्म दोस्रो पुस्तामा नेतृत्व आइसक्थ्यो। त्यो कङ्ग्रेसको पनि, त्यो कम्युनिस्टहरूको पनि। कङ्ग्रेसले त बरु के गर्यो भने कम्युनिस्टको सिक्यो। पहिला चाहिँ यस्ता खालका चाहिँ व्यावसायिक सङ्गठन कङ्ग्रेसले बनाउन थियो। हेर्नुहोस्, जब चाहिँ एमाले बनाउन सुरु गर्यो र रेन्ट सिकरहरूको सबभन्दा काम नलाग्ने सङ्गठन एमालेको, त्यो एमाले जुन ठुलो भएको छ नि, त्यो ठुलो होइन, त्यो शून्य र बिचौलियाहरू ठेकदारहरूको पार्टी बनाएको छ उसले। एमाले अब मास बेस पोलिटिकल पार्टी बन्नुपर्छ भन्ने बहस छ नि त, सुरु भएको छ अब। त्यस्तो ठुलो पार्टी बनाउन हुन्न। एमाले जसरी ठुलो पार्टी बनायो नि, त्यसरी नै अरूले पनि ठुलो पार्टी बनाउन खोज्दाखेरि झन् देश बिग्रियो। त्यसो सङ्गठित कार्यकर्ताको पार्टी बनाउनु हुन्न, हुँदैन हुँदैन हुँदैन। यो त्यो प्रतिपादक हुन्छ। राजनीतिक अधिकार प्राप्त भइसक्यो, उनीहरू आफ्नो ट्रेड युनियन राइटको लागि उनीहरूले चाहिँ आफ्नो अधिकार चाहिँ जुन ट्रेड युनियनको अधिकार छ त्यो त हामीले चाहिँ संविधानमै दिएका छौँ त। त्यो संविधानबाट चाहिँ गए भइहाल्यो। जहाँसम्म चाहिँ ट्रेड युनियनमा आउन नसक्ने जो अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर हो उसको बरु चाहिँ आवाज उठाउनु पर्ने छ। त्यसलाई राज्यले हेरिरहेको छैन। मेरो घरमा भात पकाउने चाहिँ कोही मान्छे मैले राखेँ भने उसको अधिकार पिछडिएको वर्ग छ, दुःख पाएको वर्ग छ, हैन, शोषणमा परेको। त्यसका लागि हाम्रो राजनीतिक पार्टीले त त्यसलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन्, कुनै पनि राज्यको पहुँच प्रभावमा उनीहरूको उपस्थिति देखिँदैन। बिल्कुलै बिल्कुलै। न मन्त्री बन्न सक्छ, न एमपी बन्न सक्छ, न राज्यको विभिन्न तर तबकामा उनीहरूलाई नियुक्ति दिइन्छ। किन यस्तो भइरहेछ क्या? दोस्रो पुस्ताले किन के गरेन भने त्यो आफूलाई नै समाप्त पार्ने र पहिलो पुस्तालाई मात्रै शक्तिशाली बनाउने जुन चाहिँ साङ्गठनिक संरचना हो त्यसलाई उसले परिवर्तन गरेन। हेर्नुहोस्, त्यो परिवर्तन नगरेपछि ऊ कमजोर हुन बाध्य छ र त्यो कमजोर भइरहन्छ। अझै उठाएर छैनन्। अझै पनि चाहिँ ती हाम्रो रामकुमारीजीहरूले अझै पनि विद्यार्थी सङ्गठन चाहिन्छ भन्दै धेरै गाह्रो छ नि त उनीहरूलाई पनि। आज माधव नेपाल बाँचुन्जेल, केपी शर्मा ओली बाँचुन्जेल, शेरबहादुर देउवा बाँचुन्जेल, उहाँहरू त पदमै रहिरहनु। मैले त अहिले आश्चर्य मलाई के लाग्छ भने घनश्याम भुषालजीहरू, रामकुमारी झाँक्रीहरू, गगन थापाहरू अथवा चाहिँ यता माओवादीमा रहेका चाहिँ वर्षामानहरू, उनीहरूले त यस्ता प्रकारका सङ्गठनहरूलाई चाहिँ अब चाहिँ हामीले यस्तो भर्टिकल चाहिँ नबनाऊ, होरिजेन्टल बनाउनुहोस्। त्यो टियुमा एउटा विद्यार्थी सङ्गठन बन्यो, उनीहरूले आफ्नो अधिकारका लागि गरे, त्यसमा चाहिँ टाउको दुखाइ भएन। मेची अञ्चलमा पढ्ने एउटा चाहिँ नपढ्ने विद्यार्थी सङ्गठनका नाममा महाकाली गएर भाषण गर्ने, अनि त्यस्तो चाहिँ भर्टिकल अर्गनाइजेसन अहिले किन जरुरी छ भन्दाखेरि त्यो गलत शक्तिको साधनबाट चाहिँ शक्तिशाली बन्ने आकाङ्क्षा अहिलेको दोस्रो तहका नेतामा पनि छ। दोस्रो तहका नेता र युवा पुस्ताले त आत्मसमर्पण गरिसके, नेतृत्व सामु छ नि, झुकिसके, सम्झौता गरिसके पदको लागि, शक्तिको लागि। उमेर बाहेक हेर्नुहोस्, अहिलेको पहिलो पुस्ता र दोस्रो पुस्ता भन्ने उमेर बाहेक केही पनि फरक छैन। नेपाली कङ्ग्रेसमा अलिकति फरक छ बरु, किनभने उनीहरूले एजेन्डालाई अलि फरक ढङ्गले उठाएछन्। तैपनि यो कम्युनिस्टहरूको जस्तो चाहिँ सङ्गठनहरू बनाउन हुन्न भन्नेमा अझै पनि उनीहरू छैनन्। अझै पनि त्यस्ता पेसागत सङ्गठनहरू बनाइरहेछन्। त्यो बनाउनु भनेको दोस्रो पुस्ताले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हो। तर त्यो पुस्ता छ हाम्रो देशमा, अहिलेको पुस्तालाई विस्थापित गर्ने होइन, त्यो सकेन। आफ्नै खुट्टामा बन्चरो आफै हानिरहेछ। पहिलो पुस्ताले किन कङ्ग्रेसको महाधिवेशन हुँदैछ, युवा पुस्ताले त्यहाँ नेतृत्व गर्न सक्छ, सभापति बन्न सक्छ? होइन, प्रचण्डजीले भनिसक्नुभयो, खोइ 33 वर्ष चाहिँ कन्टिन्यू पार्टीमा चाहिँ राज गरेर होइन, अब चाहिँ अहिले आउँदाखेरि एकजना पनि छैन। योग्य मान्छे, सक्षम मान्छे, माओवादी केन्द्र अध्यक्ष बन्ने मान्छे कसरी बस्छ? कसरी उहाँको पार्टीमा बस्छ सक्षम मान्छे? उहाँको दलाली गर्ने बाहेक त कोही बस्नै सक्दैन उहाँको पार्टीमा। कसरी बस्छ? ओलीको दलाली गर्न नसक्ने बाहेक ओलीका पार्टीमा अनि शेरबहादुर देउवाको चाकरी गर्ने बाहेक त्यो पार्टीमा अरू बस्नै सक्दैन। काङ्ग्रेसमा त अझ के हो भने त्यो तलको पुस्ता अलिकति डेमोक्रेटिक भएको कारणले, किनभने काङ्ग्रेसको संरचना हेर्नुहुन्छ भने कम्युनिस्टहरूको जस्तो चाहिँ एकदमै चाहिँ त्यो रबस्ट चाहिँ छैन। काङ्ग्रेसको पुस्ता पनि हाम्रो देशमा असक्षम भयो। असक्षम त त्यो त भन्नै पर्दैन। त्यसको मैले अघि नै भने उमेरको अन्तर बाहेक पहिलो पुस्ता र दोस्रो पुस्तामा उमेरको अन्तरै छैन, केही पनि छैन। त्यो कसले चर्को कुरा गर्छ, कसले चाहिँ शालीन कुरा गर्छ भनेर होइन कि म के हेर्छु भने त्यो नीतिगत कुराले पनि होइन। त्यो नीतिगत कुरालाई लाग्ने नौ महाधिवेशनको चाहिँ दस्तावेज घनश्यामजीले चाहिँ हामीले सोचे अनुसारको छ भन्नुहुन्थ्यो नि, अनि घनश्यामको दस्तावेजले कस्तो पार्टी बनाउँदो रहेछ? आज तपाईँलाई थाहा छ एमालेको विधान महाधिवेशनमा कहीँ पनि असहमति व्यक्त गर्नु भएन। राजनीतिक प्रतिवेदनमा, विधानमा, सङ्गठनमा, संरचनामा हेर्नुहोस् त उहाँ चुप लागेर बस्नुभयो। महाधिवेशन चुप नलागे त्यो ओलीले घोक्रे ठ्याक लाएर निकालिदिन्छन्।
के गर्नुहुन्छ भीमरावलको खोइ आज त्यहाँ उपस्थिति केही पनि छैन। उहाँहरू त आफ्नो पोजिसनका लागि लड्नु भएको छ के, त्यो उहाँहरूको केही पनि होइन। त्यो शब्द जाल दलाल पुँजीवाद भनेको छ, सबभन्दा ठुलो दलाल पुँजीवादी पार्टी आफ्नै छ, अनि आफै दलाल पुँजीपतिलाई चाहिँ अध्यक्ष बनाएर अनि आफै दलाल पुँजीवादको चाहिँ एउटा अंश भनेर अनि उहाँहरूले त के भन्नुभएको छ नि, जसले चोर्यो नि गाउँलेवरि चोर समात्न आए अनि चोर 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 भन्दै चोरका पछाडि आफै भाग्ने, अनि कुन चोर हो भन्ने थाहै भएन हेर्नुहोस् मान्छेलाई। त्यसैले उहाँहरूको ती शब्द जाल ती शब्द आडम्बरबाट केही पनि हुँदैन। ठोस देखिने कदम उहाँहरूले ल भन्नुहोस् त, यस्ता प्रकारका चाहिँ रेन्ट सिकिङ अर्गनाइजेसनहरूलाई अब भङ्ग गरिदिने भन्ने प्रस्ताव ल्याउनुहोस् त। उहाँहरू चाहिँ 5 वर्षभित्र उहाँहरू नेतृत्व पुगिहाल्नुहुन्छ। तर पैसा कमाउनुको लागि नेताहरू मन्त्री बन्नु परेको छ नि त हाम्रो देशमा। भ्रष्टाचार होइन, उहाँहरू पहिल्यै भ्रष्टाचारमा किन जान्छ नेता? अहिले त तपाईँ कमाउनको लागि अहिले तपाईँको सबभन्दा पहिलो पुस्ताको नेतासँग किन आत्मसमर्पण गरेका छन् भने दोस्रो पुस्ता पनि सम्पूर्ण भ्रष्टाचारमा संलग्न छ। दोस्रो पुस्ता त्यो पहिलो पुस्ताभन्दा अलिकति कम छ, किनभने ऊ प्रधानमन्त्री हुन पाएको छैन। मन्त्री भएर सबै जे चाहिँ केपी ओलीले गरेका छन् त्यही योगेश भट्टराईले गरेका छन्। त्यस कारणले उनीहरूलाई चाहिँ त्यस्तै आफूले गरेको चाहिँ जुन काम हो त्यो पार्टीले गर्न त्यस्तै सिकाएको हो। अब बस्न र आफ्नो पद सुरक्षित राख्नको लागि पनि सम्झौता गर्नु पर्यो। मूल नेताले जे गर्छ दोस्रो नेताले आत्मसमर्पण गर्ने समर्थन गर्नु बाहेक अर्को विकल्प छैन। केही मान्छेहरू चाहिँ आफ्नै नैतिकताले आफ्नै डरले कैयौँ मान्छे त डरले पनि भ्रष्टाचारबाट बचेका छन् के, भ्रष्टाचार गर्नुहुन्न भनेर होइन। सभापति बन्न सक्नुहुन्छ अहिलेको अवस्थामा कांग्रेसले छ नि, उहाँलाई नै नेतृत्व स्वीकार्नुको विकल्प छैन कांग्रेसमा शेरबहादुर देउवाजीलाई। अब अर्को चाहिँ अर्को पुस्ता आउन सक्छ होइन। मैले त कांग्रेसको अहिलेको संरचनाबाट देख्दिनँ त्यो त्यस्तो एउटा व्यक्ति हुन्छ नि शेरबहादुर देउवालाई हराउने मान्छे कोही देखिएन, देखिया छैन। त्यस्तो म देख्दिनँ, किनभने त्यसलाई चाहिँ अझ कांग्रेसको मात्र भन्नुहुन्छ भने तल मैले अघि पनि भने कम्युनिस्टहरूको जस्तो चाहिँ एकहोरो चाहिँ छैन। कांग्रेसको चाहिँ संरचना धेरै खुकुलो छ होइन, तैपनि उसले चाहिँ त्यो कम्युनिस्टहरूबाट धेरै कुराहरू चाहिँ कम्युनिस्टबाट सिक्नै नपर्ने कुरा उसले बढी सिकेको छ र कम्युनिस्ट र कांग्रेसमा ठुलो अन्तर नदेखिने बनाएको छ हेर्नुहोस् होइन। कांग्रेसको पनि त्यस्तै प्रकारको चाहिँ त्यो अर्गनाइजेसन सिस्टम चाहिँ उसले त्यो खुकुलो राखेको छैन। त्यसै कारणले गर्दा कांग्रेसमा चाँडै नेतृत्व चाहिँ बदलिनु पर्थ्यो कि कम्युनिस्टहरूको त के भने आफू बाहेक अरूलाई दिँदै दिन्न, नत्र पार्टी फुटाउँछ होइन। आफू बाहेक अर्कोलाई चाहिँ त्यहाँ नेतृत्वमा आउनै दिँदैन कि, उसले आउनै दिँदैन एकचोटि भएपछि। त्यसमाले त्यो वामपन्थीहरूको चाहिँ अलग चाहिँ संरचना छ। कांग्रेसको संरचना पनि वामपन्थीहरूले चाहिँ के गर्यो भने वामपन्थीबाट प्रभावित भयो कि कांग्रेस। अब हाम्रो देशको राजनीति कतातिर जान्छ? द्वन्द्वतिर जान्छ कि विवादतिर जान्छ कि सहमतितिर जान्छ, अथवा अहिलेको अवस्थामा छ नि व्यवस्थाको विकल्प जनताले खोज्न सक्छन्? होइन, अहिले चाहिँ व्यवस्थाको विकल्प खोज्ने त बेला भएको छैन। त्यो विकल्पमा अलिकति विकल्प भनेर यो लोकतान्त्रिक व्यवस्थाको विकल्प चाहिँ छैन। अझ यसभन्दा उन्नत लोकतन्त्रतिर जाने हो। त्यो उन्नत लोकतन्त्रतिर जानका लागि चाहिँ हाम्रा दलीय संरचना र हाम्रो दलीय नेतृत्व चाहिँ उन्नत लोकतन्त्रतिर जाँदैन। किनकि जति जति शिक्षित समाज हुँदै जान्छ, जति जति खुकुलो समाज हुँदै जान्छ, त्यति चाहिँ यो लोकतान्त्रिक व्यवस्था उन्नत दिशातिर जाने हो। तर हामीले चाहिँ संवैधानिक व्यवस्था त गरेका छौँ हेर्नुहोस्। हामीले समानुपातिक भनेका छौँ, समावेशी भनेका छौँ, सहभागितामूलक भनेका छौँ। कैयौँ कुराहरूमा हामीले रिजर्भेसन पनि राखेका छौँ होइन। त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई अप्लाई गर्ने कुरामा, त्यसलाई चाहिँ उपयोग गर्ने चाहिँ मामिलामा चाहिँ हाम्रा राजनीतिक दलका नेताहरू चाहिँ टसको मस गर्दैनन्, अथवा त्यसलाई यति औपचारिक रूपमा लिन्छन् कि त्यस हुनाले यो लोकतन्त्र खुम्चे जस्तो लागेको छ। तर चाहिँ संसार चाहिँ पछाडि चाहिँ जाँदैन, त्यो अगाडि नै जान्छ। तर बाह्य शक्तिको प्रभाव नेपाली राजनीतिमा बिस्तारै पर्न थालेको छ। तपाईँले कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ? होइन, यो त बाह्य शक्तिको प्रभाव भारतको, चीनको पछिल्लो समय नेपालमा दबदबा बढ्यो नि होइन। यो सधैँ नै थियो ऋषिजी होइन। नेपाल मात्रै होइन, संसारभरि नै कुनै प्रकारको बाहिरी एक प्रकारको भन्नुहोस् न बाहिरी हस्तक्षेपको तहमा नबनौँ। अब हाम्रो त हामी कमजोर भएको हुनाले हस्तक्षेपको तहमा छ हाम्रो चाहिँ, हामीलाई चाहिँ हस्तक्षेपको तहमा देखिन्छ कमजोर राष्ट्र भएको हुनाले। राष्ट्रका कुनै पनि संस्थागत चाहिँ चरित्रै छैन कि राष्ट्रको। यहाँ राष्ट्रको संस्थागत चरित्र नभएपछि के हुन्छ भने नेतै पक्षका फरक कुरा, नेतै पक्षका फरक डिलिङ, पार्टी पक्षका फरक कुरा। अब राष्ट्रको चाहिँ इन्ट्रेस्टमा पनि, राष्ट्रको स्वार्थमा पनि पार्टी पक्षका कुरा हुन्छन् र राष्ट्रको स्वार्थ त एकै ठाउँ हुनुपर्ने हो नि, तर छैन हेर्नुहोस् होइन। हामी कहाँ एकदमै विभाजित छ। र जहाँसम्म तपाईँले भनेको हाम्रो जस्तो चाहिँ अलिकति यो भूराजनीतिक रूपमा हामी जुन संवेदनशील ठाउँमा छौँ, यसमा चाहिँ भारतका स्वार्थहरू होलान्, चीनका स्वार्थहरू होलान्, अमेरिकाका स्वार्थहरू, युरोपियन स्वार्थहरू होलान्। एमसीसी पारित गराउनुपर्छ भने अमेरिकाले दबाब दिइरहेछ प्रधानमन्त्री शेरबहादुर देउवालाई होइन। त्यस दलहरूको बिचमा विमति छ, गठबन्धनमा दरार आइसक्यो। होइन, एमसीसी पारित गर्नको लागि चाहिँ पारित गर अथवा चाहिँ नगर भन्ने कुरा भन्दा नि त्यो एउटा अनुदानमा आएको पैसा हो।
त्यो अनुदानमा आएको पैसा अमेरिकन कारणले होइन कि हाम्रा पार्टीहरूका चाहिँ दृष्टिकोणका कारणले गर्दाखेरि यति धेरै विवादित भएको हो होइन। दृष्टिकोण के हो त भन्दाखेरि ल होइन एमसीसीले चाहिँ यी प्रावधानहरू हामीलाई चाहिँ अलि आपत्तिजनक लागे, यसमा चाहिँ अलिकति रिभाइज गरेर पास गरौँ भने भए पहिल्यै हुन्थ्यो के। तर त्यो यति गिजोले हाम्रा राजनीतिक दलहरूले यति गिजोले कि अब त्यो अमेरिका पनि इरिटेसनमा आइसक्यो हेर्नुहोस् होइन। त्यो ल अनुदान भए पनि तिमीहरू चाहिँ के गर्छौ भनेको छ ऊ गरेको छ। यसमा चाहिँ यो हाम्रो राजनीतिक तहमा आउने मुद्दै होइन क्या। यो अनुदान अब नेपालले लिने कि फिर्ता गर्ने, जहाँ जहाँ चाहिँ अनुदान लिँदाखेरि समस्याहरू छन् त्यसलाई चाहिँ संशोधन गर्ने। अनि संशोधन गर्न अमेरिका तयार छैन। होइन त्यो संशोधन गर्न पनि तयार नहुने पनि कहीँ हुन्छ। अमेरिकाले भन्छ हाम्रा राजनीतिक दलहरूले किन अहिलेसम्म पारित गर्न सकेनन् त? यसको मतलब विवाद छ। विवाद छ भने त संशोधन गरे भइहाल्यो नि। जहाँ जहाँ संशोधन गर्नुपर्छ त्यहाँ गर्दा के आपत्ति? स्थिति पारित भयो भने गठबन्धन फुट्छ टुट्छ। अहिले त पारित हुने सम्भावना अहिले निर्वाचनभन्दा अगाडि एमसीसी पारित हुँदैन। यी सबै डराइरहेछन् नि त होइन। किनभने त्यो त जनस्तरसम्म गएको छ नि। एमसीसीको समर्थन वा विरोधमा तपाईँले यति विभाजित समाज बनाइदिनु भयो, यति विभाजित राजनीतिक दल बनाइदिनु भयो। दुर्विकृत भएको छ। अब राजनीतिक दल त्यहाँ गएपछि त त्यो स्वाभाविक रूपले तल पनि गएको छ होइन। यसमा ओपिनियनहरू चाहिँ चाहे बुद्धिजीवीका, चाहे पत्रकारका, चाहे समाजका अरूका नेताका मात्रै त होइन, त्यहाँ पनि चाहिँ एक ढङ्गले विभाजित भएको छ। भनेपछि यसलाई चाहिँ हाम्रो क्षति भन्नुहुन्छ भने एउटा कुनै यति थोरै पैसाको अनुदानबाट यति धेरै डाइभर्स चाहिँ समाज चाहिँ विभाजित हुने चाहिँ हाम्रो देश दुर्भाग्यपूर्ण स्थिति हो यो। भन्नुहोस् न, त्यो यति धेरै चाहिँ जुन विभाजन आयो त्यो त्यसै आएको थियो, केही पनि नभइकन त आएन होला। हाम्रा काहीँ न काहीँ मिस्टेकहरू। राजनीतिको कुरा हामीले गरिरहँदाखेरि एकदम ठ्याक्कै मलाई सिधा प्रश्नको सिधा उत्तर दिएर निकास दिनुहोस्। अब निर्वाचनमा मुलुक जाँदाखेरि गठबन्धन बन्न सक्छ कङ्ग्रेस, प्रचण्ड र माधव नेपालको बिचमा? होइन, मलाई चाहिँ त्यो लाग्दैन। प्रचण्डजीहरूले चाहिँ त्यो चाहनु भएको छ, माधव नेपालजीले पनि चाहनु भएको छ। किनभने उहाँहरू अलिक कमजोर हुनुहुन्छ होइन। हो, गठबन्धन यतिसम्म बन्ला कि प्रचण्डलाई जिताउने हदमा, माधव नेपालजीलाई जिताउने हदमा काङ्ग्रेसले चाहिँ त्यहाँ उम्मेदवार नउठाइदिएला अथवा देशभरि गठबन्धन बन्न सक्दैन, कमजोर उठाइदिएला। काङ्ग्रेसले चाहिँ आफ्नो खुट्टामा बञ्चरो किन हान्छ र? काङ्ग्रेसलाई अहिले त कम्युनिस्टहरू यसरी विभाजित भएको बेलामा होइन, जति बेला चाहिँ काङ्ग्रेस आफै सुध्रेर राम्रो त हुँदैन। हेर्नुहोस्, कम्युनिस्टहरू विभाजित भएको बेला राम्रो हुन्छ काङ्ग्रेस होइन। कम्युनिस्टहरू विभाजित भएर चाहिँ 3टा टुक्रा बनिसकेका बेलामा होइन, अरू टुक्रा त छँदै थिए। एउटै पार्टी टुक्रिएर 3वटा भएको बेलामा चाहिँ यस्तो बेलामा किन उसले चाहिँ आफ्नो प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवको बिचमा चाहिँ गठबन्धन बन्न सक्छ। त्यो चाहिँ सक्छ। 3वटा शक्ति हुन्छ आगामी निर्वाचनपछि। हो, त्यो प्यारलल शक्ति 3वटै हुन्छ। फेरि पनि चाहिँ यदि त्यो गठबन्धन भयो भने त्यसमा चाहिँ हुनसक्छ वैद्यहरू पनि आउन् होइन, चुनावमा भाग लिने भयो भने, अथवा चाहिँ उहाँहरू चाहिँ अब चुनावमा चाहिँ विप्लवहरू पनि आउन सक्नुहुन्छ निर्वाचनमा। त्यो चाहिँ मैले देखाएको छैन अहिलेको अवस्थामा होइन। विप्लवहरूलाई अलग राखेर, किनभने उनीहरूलाई पनि अलिकति समय चाहिन्छ नि। उनीहरूको शक्ति पनि त्यस्तो होइन। कुनै गठबन्धनमा जानु बित्तिकै ठुलो प्रभाव पार्ने शक्ति विप्लवहरूको होइन। त्यसो भए देशको राजनीतिले निकास चाहिँ दिन्छ कि दिँदैन ठ्याक्कै? होइन, निकास त के हो भने हामीलाई चाहिँ त्यसलाई के भन्छ भन्नुहुन्छ भने एउटा कर्मिक निकास दिन्छ। निर्वाचनले एउटा कर्मिक निकास त दिन्छ, तर हामीले सोचेको निकास, हामीले जो कल्पना गरेका छौँ निकास, यो मुलुक जहिले पनि हेर्नुहोस् कहिले पनि इतिहासमै त्यो घाम नलागेको एउटा चाहिँ अँध्यारो जुन सुरुङ छ नि, त्यसमा अलिकति घाम लाग्ला भन्ने निकास चाहिँ छैन। अहिले चाहिँ छैन। अहिले कमसेकम चाहिँ आगामी 5 वर्षलाई चाहिँ छैन। उज्यालोतिर हामी जान सकेका छैनौँ। कहीँ पनि आशाको उज्यालो चाहिँ छैन। अँध्यारो सुरुङ नै हो। निर्वाचन भए पनि त्यो अँध्यारो सुरुङमा घाम लाग्ने सम्भावना चाहिँ छैन। थ्याङ्क यू सो मच मोहनरामजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।